त्यो असर पर्छ कहीँ न कहीँ हो त्यो भावनाले सुध्रिनुपर्छ यदि नसुध्रिए कारवाहीको भागीदार हुनुपर्छ भोलि हरि आयोगले जागिर खाइदियो भन्न भनेर त्यतातिर ऊ नगर्नु भोलि म त त्यो व्यवहारमा ल्याउनलाई म बोल्यो भने म कडा पनि छु यो कुरामा तपाईँहरूलाई म प्रश्न पार्नुहुन्छ हरि आयोग फेरि नीतिभन्दा एक इन्ची बाहिर जाँदा पनि जाँदैन होइन अब तपाईँहरूले भन्नुभयो नि यहाँ विभिन्न अब जस्तै यो परिश्रम तालिम गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो लाग्यो किन लाग्यो अप्ठ्यारो किन लाग्यो राज्यको सेवा सुविधा खाइसकेपछि त्यसको प्रयोगमा ल्याउनलाई के गर्नु पर्यो त कार्यान्वयन त गर्नु पर्यो नियम पालना गर्ने कि अनि रक्सी खाँदै हिँड्ने यस्तोतिर बढी चाहिँ तपाईँहरूलाई यो बाल शिक्षाका प्रायःजसो सर म्याडम अब सरहरूलाई म्याडमहरूलाई तपाईँ अब यो बाल शिक्षा चाहिँ अलिक बढी चाहिँ चासो चाहिँ यो यसो चाहिँ यो सरहरूलाई अलिक गराएर अब म्याडमहरूलाई नै ऊ पनि दिनुपर्छ कि गराए त जस्तो पनि लाग्यो किनभने एउटा ऊ पनि हुँदो रहेछ किनभने अब यस्तो खालको विकृति चाहिँ नहोस् नसुध्रिएपछि यो समाज सधैँभरि पछि पर्नु त्यो भावना सुधार्ने कसले त सुधार्ने भन्नु भनेको जग भन्नु भनेको के हो यो शिक्षा यदि शिक्षालाई सधैँभरि यही गतिमा लग्ने हो भने हाम्रो समाज कहिले पनि अगाडि बढ्दैन ल हेर्नुहोस् त अब राम्रोसँग तपाईँहरू यो शिक्षा क्षेत्रलाई सुधार्दै जाने हो भने सबै कुराहरू गर्ने हो भने अब बानी व्यवहार सुधार्दै जाने हो भने बाहिरबाट मान्छे ल्याउनु त पर्दैन होला नि त यही उत्पादन गर्नु पर्यो त यो पालिकामा आगिन्छ यो हिँकै मान्छे उत्पादन हुनु पर्यो अब यो पालिकामा अब एमबिबिएस डक्टर चाहिएको छ अब डक्टर ल्याउनलाई बाहिर मान्छे त आउँदैन यहाँको नै उत्पादन भए भए त ऊ त आउँछ नि त बाध्यता भएर आफ्नो जन्मथल हो त्यहाँ केही गर्नुपर्छ भन्न भनेर सोध्छ नि त भने यिनी कुराहरू गरेर हुने हो नगरे केही हुँदैन सबैभन्दा पहिलो कुरो शिक्षालाई पहिलो नजरमा मैले बारम्बार भन्न भनेको पनि छु मैले शाखालाई पनि भन्न भन्छु प्रत्येक उसमा अब यस्ता कार्यक्रम यस्ता तालिम प्रशिक्षण राख्नुहोस् तिन तिन महिनामा राखिदिनुहोस् केही फरक पर्दैन सिकाउनु पर्छ मान्छेलाई चाहिँ सुतेको मान्छेलाई बिउत्याउनु पर्छ त्यो बिउत्याउने काम राज्यको त्यो त्यतातिर बढी ध्यान पनि दिनुपर्छ अब सबै कुराहरू अब यो तिन दिनको बसाइले अब अनिता म्याडमले जुन रूपले सिकाउनु भयो त्यसलाई अक्षर अक्षर पालना गर्ने गरी तपाईँ हामीले सुधार्ने त धेरै छ नि त तपाईँ हामी नै बिग्रिएपछि अनि समाज त बिग्रिन्छ नि हो त्यो भावनाले अब भन्ने अब यही आउने आर्थिक वर्षमा अब अलि पालिकाको संरचना राम्रो बन्ने सोचको साथ सबैले ध्यान दिनु पर्यो ओहो मैले एक्लै त केही गर्न सक्दैन नि त म एक्लै त तपाईँहरूले सबैले हौसला दिनुभयो नि मलाई चाहिँ के लाग्छ भनेपछि मलाई पनि हौसला जोस जाग लाग्छ तपाईँहरू मालिक हो तपाईँहरू त हामी त नोकर हौँ जनप्रतिनिधि भन्नु भने नोकर हौँ जनताको जनप्रतिनिधि भन्नु भनेको के हो भने जनताको दास होइन र मैले त्यसरी तुलना गर्छु तपाईँहरूले जति लगाउन सक्नुहुन्छ तर गलत बाटोतिर नै सही बाटोतिर त्यतातिर ध्यान जाने गरी होइन अब अहिले विभिन्न अब केही सुधार भए भएनन् होइन अब त्यसको मूल्याङ्कन अबको एक वर्षपछि फेरि आउँछ डाटा अब शिक्षामा केही सुधार भयो कि भएन होइन अब जस्तै अब अहिले ल अब शिक्षामा के भएको छ हिजोको सरकारले यो गरेको थियो अहिलेको उसले के गर्यो ल अब शिक्षा क्षेत्रमा मात्रै पालिकाको होइन मैले भने नि त मान्छे
भन्न भनेको यो संसारमा अरु केही छैन भूत हो त मानव नै हो त्यसरी मूल्यांकन गर त खाने चीज खाएपछि मान्छे हुन्छ नखाने चीज खाएपछि के हुन्छ त्यो भूत हुन्छ है त्यो बाँदर हुन्छ त्यो राक्षस हुन्छ हिजो राम र रावण रावण पनि मान्छे थियो राम पनि मान्छे थियो रामलाई भगवानमा किन परिणत गरे रावणलाई किन राक्षसमा परिणत गरे त्यो यसो रामायण पढेर तपाईहरू अलिअलि पढ लेखेको मान्छे त्यो रामायणतिर पनि ध्यान दिनु होला त त्यहाँदेखि बल्ल यहाँ के रहेछ त वास्तविक रहस्य भन्नु भने त्यसरी है हिजो हिजो परापूर्व कालदेखि मानव जाति यो पृथ्वीमा उत्पत्ति भइसकेपछि अहिले विभिन्न खाले पार्टीगत रूपमा आएछ होइन हिजो पनि त्यही यही ढङ्गले थियो हिजो धर्मको नाममा भए कहीँ राजनीति कहीँ जातको नाममा भए हिजो मान्छे त काटेपछि त औँला त औँला काटेपछि रगत त सबैको बराबर आउँछ नि त कोही जात भन्न भनेर गरेको त हुँदैन भने हाम्रो बानी बेहोरा सुधार्नुपर्छ सुधारेपछि मान्छे बन्छ म के जन्मिना दिने म यो पालिकामा अध्यक्ष हुम्ला भन्नु भनेर मैले कल्पना गरेको थिएँ मैले त कल्पना गरेको थिइनँ होला म जस्तै त थुप्रै पनि थिएँ होला है तर मेहनत गरियो दुःख गरियो परिश्रम गरियो त्यसको फलस्वरूप तपाईँहरूले नै मलाई यो ठाउँमा पठाउनु भयो होइन तपाईँहरूकै आशीर्वाद हो नि त होइन यदि तपाईँहरूको आशीर्वादलाई मैले गलत ठाउँमा प्रयोग गरिदिएँ भने त भोलि मलाई पनि त नराम्रो होला नि त भावी सन्तान मेरा छोरा नातिले दुःख पाउँछ नि त मैले गलत काम गर्दै गरेँ भनेपछि त्यसको असर कहाँ पर्छ पछाडिको सन्तानलाई पर्छ यो बुझ्नुपर्छ हिजो मेरो बाजेले सही बाटो हिँडेको थियो नि छोरा नातिहरू सही बाटो हिँड्छन् अनि गलत बाटो हिँडेको थियो नि गलत बाटो हिँड्छ त्यो असर पर्छ कहीँ न कहीँ हो त्यो भावनाले सुध्रिनुपर्छ यदि नसुध्रिए कारवाहीको भागीदार हुनुपर्छ भोलि हरि आयोगले जागिर खाइदियो भन्नु भनेर त्यतातिर ऊ नगर्नु भोलि म त त्यो व्यवहारमा ल्याउनलाई म बोल्यो भने म कडा पनि छु यो कुरामा तपाईँहरूलाई म प्रश्न पारिदिन्छु हरि आयोग नीतिभन्दा एक इन्ची बाहिर जाँदा पनि जाँदैन होइन अब तपाईँहरूले भन्नुभयो नि यहाँ विभिन्न अब जस्तै यो परिश्रम तालिम म गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो लाग्यो किन लाग्यो अप्ठ्यारो किन लाग्यो है हामी यस्तो झुब्रामा किन कार्यक्रम गर्नु पऱ्यो त्यो यसो गहिरेर हेर्नुहोस् त हाम्रा रानी बानीले होइन हिजो राम्रो मान्छेलाई स्थापित गरेको भए पनि त यो गति त हुन्न त्यो होला नि त आज छ वर्ष बितिसक्यो पालिकाको संरचना छैन भौतिक संरचना बनेको छैन हामी कतातिर गइरहेका छौँ अझै पनि तपाईँहरूका क्रियाकलाप तपाईँहरू कर्मचारी हुनुहुन्छ तपाईँहरू कहीँ न कहीँ जोडिनु भएको छ फेसबुक सञ्जालमा हेर्नुहोस् के लेख्नु भएको छ तपाईँहरूलाई अब मैले प्रत्येकका डाटा प्रत्येकका उहरूमा केलाउँदा हेर्दैछु कर्मचारीहरूलाई मैले प्रत्येक शाखालाई पनि म भन्छु कुनै कर्मचारीले सरकारको विरुद्धमा कहीँ स्टार्टर लेखेको मात्रै भेटाउनुपर्छ मैले त्यहीँनिर म कारवाही गर्छु अब त नीति भन्नुभन्दा कार्यान्वयन र गलत समाचार लेख्नेलाई पनि कारवाही गर्ने अधिकार त छ त्यस्ता कुरातिर तिम्रो सबै लाग्नुपर्छ किनभने अहिले यही पालिकाको संरचना बनाउँदै गर्दाखेरि पनि तपाईँहरू सुध्रिएपछि बन्छ एक वर्षमा बन्छ किन भन्दैन राज्यको पैसा लगाउने हो कसैको आफ्नो सम्पत्ति निजी सम्पत्ति लगाउने हो नि राज्यको साझा राज्यको सम्पत्ति फेरि कहाँ हुन्छ त्यो पनि बुझ्नु पऱ्यो कि तपाईँ हामीले तिरेको करबाट खाने हो नि त हामी तपाईँ हामीले घर पनि तिरे आउँछौँ
I'm going to go to the house. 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 I'm going to go to the house